Hello everyone, welcome to my daily vlog भनेर नभनौँ समटाइम भ्लग। म चाहिँ आज पाख्रीबासदेखि मास्तिर रामचेको यो गुम्बा साइड अनि माथि भ्यू टावरमा घुम्न गइरहेको छु। यो चाहिँ नयाँ अहिले गुम्बा बनेको छ यहाँ माथि चाहिँ। यो चाहिँ अनि हामी मेरो साथीहरू मेरो सोल्टिनीहरू म चाहिँ जाँदैछौँ है। अनि यहाँ पुग्न लागि यहाँ ग्राउन्ड पनि रहेछ अनि यहाँ यस्तो राम्रो डुङदुरहरू लगाएको रहेछ है। अनि हामी चाहिँ जाँदैछौँ, यो नयाँ ठाउँ सबैजना गइरहेछ अरे, त्यही भएर हामी चाहिँ पुग्यौँ फाइनली यहाँ चाहिँ। अनि यो चाहिँ एकदमै राम्रो रहेछ, एकदमै पिसफुल एरिया रहेछ। अनि यहाँ चाहिँ धेरै मान्छेहरू घुम्न आउनुहुँदो रहेछ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। वाउ, जस्ट वाउ भन्ने खालको रहेछ। यहाँ चाहिँ एकदमै पिसफुल रहेछ। भाइले एकदम पोजतिर बसिरहेको छ, युरो भाइले चाहिँ गइरहेछौँ। यो चाहिँ नयाँ ठाउँ बनेको है गाइस। यो चाहिँ यो वर्ष चाहिँ एकदमै सबजना गइरहनु भएको छ। म चाहिँ चस्मा लगाएर डन भइरहेको छु। अनि गाइज यहाँ चाहिँ यस्तो गुम्बाहरू रहेछ, राम्रो रहेछ एकदमै। यहाँ साइडमा पिङ पनि रहेछ, हामी पिङहरू पनि खेल्यौँ है। अनि यहाँ सोधी पिङ खेलिरहनु भएको छ। अनि फेरि हामी चाहिँ अब लाग्यौँ उँभो भ्यू टावरतिर। हिँडिरहेको छ टुकुर टुकुर मेरो भदाइनी र भाउजू। अनि हामी चाहिँ उकालोतिर लाग्यौँ। यहाँ सोल्टिनी हुनुहुन्छ भाउजूहरू चाहिँ, यता मलाई पनि देखाउनु न हौ भनिरहनु भएको छ। अनि उता यो चाहिँ एकदमै उकालो उकालो सिँढी रहेछ, स्या हुँदै हामी चाहिँ अब उँभो लाग्यौँ। यहाँ माथिबाट चाहिँ भ्यू एकदमै राम्रो रहेछ है। म चाहिँ अनि कुद्दै कुद्दै गएर अब भ्यू देखाउनु पर्यो भनेर यता देखाउँदैछु। तर मेरो लो क्यामेराको क्वालिटी भएर त्यति राम्रो चाहिँ देखेको छैन। तर यो ठाउँ एकदमै राम्रो रहेछ गाइस, हजुरहरू पनि आउन सक्नुहुन्छ। नेचुरली एकदम राम्रो ठाउँ छ। मलाई चाहिँ यस्तो ठाउँ नै एकदमै पिसफुल लाग्छ। हजुरहरूलाई नि राम्रो लाग्छ भने यस्तो ठाउँ घुम्न आउन सक्नुहुन्छ। यो चाहिँ घुम्नको लागि एकदमै राम्रो शान्तिपूर्ण ठाउँ रहेछ है। फाइनली उता टावर पनि देख्न थाल्यो हामीले, भ्यू टावर। फर्स्ट टाइम जाँदैछु म चाहिँ यहाँ नजिकै भए पनि। ल लुक एट द भ्यू एकदमै राम्रो छ। तर मेरो क्यामेराको क्वालिटी चाहिँ ठिक छैन। हामी माथि पुग्न लागि हिँड्दैछ मेरो भदाइनी टुकुर टुकुर। यो फुल चाहिँ दिस इज फर यु भनेर मैले सोल्टिनलाई दिएको है, सोल्टिन मात्रै। ल फाइनली हामी पुग्यौँ। लेट्स सी गाइज टावरभित्र कस्तो रहेछ। भ्यू टावरको माथि जान लागिरहेको छौँ है अब हामी चाहिँ। छिटो फनक्क फर्केर हेरेर हामी उँभो लाग्यौँ। एक स्टेप माथि पुग्दा वाउ, जस्ट वाउ, भ्यू एकदमै राम्रो देखिरहेछ गाइस। तर मेरो क्यामेराको क्वालिटी त्यति राम्रो छैन बिकज मेरो आइफोन होइन। फेरि हामी अब माथिल्लो सिँढीतिर लाग्यौँ। माथिबाट पनि वाउ भन्ने खालको भ्यू छ। लेट्स सी गाइस, इट्स अमेजिङ प्लेस, एकदमै राम्रो छ। वरिपरि हरियाली डाँडाहरू भएको मान्छेहरू यहाँ आइराख्नु हुँदो रहेछ है। हामी पनि बल्लैले पुग्यौँ स्यास्या हुँदै। वाउ, लुक एट द भ्यू। वाउ वाउ, जस्ट वाउ। यहाँ एउटा भाइले नि हेरिरहेको रहेछ। वाउ, हेर्नु न कति राम्रो भ्यू छ। तर मेरो क्यामेरा क्वालिटी चाहिँ लो छ। हजुरहरू आफै गएर पनि हेर्न सक्नुहुन्छ। यहाँ एकदम राम्रो छ। फेरि हामी टपमा जान लाग्यौँ। टपमा लेट्स सी भनेर जाँदाखेरि वाउ, यहाँबाट झनै राम्रो देखिएको छ। यहाँ टपमा चाहिँ एकदमै राम्रो देखिँदो रहेछ गाइस तलको भ्यू। यो डाँडा पिकनिक स्पोटहरू रहेछ, यहाँ पिकनिक आउन पनि सक्नुहुने रहेछ तल। अनि यहाँ भाउजू र सोल्टी
दिदी हुनुहुन्छ अनि यता साइडमा चाहिँ एकदमै राम्रो छ है गाइस। हामी चाहिँ त्यहाँदेखि तलदेखिको यो बाटो सबै क्रस गरेर आयौँ। पाखरिबास चाहिँ त्यहाँ तल छ, त्यहाँदेखिको सिधै। ल फाइनली गाइस आज चाहिँ हामीले टावर सावर घुमिसक्यौँ है, गुम्बा पनि गयौँ अनि हामी यता डाँडातिर गयौँ। आजको लागि यति नै। कस्तो लाग्यो लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला। बाई बाई।